हेलो नमस्ते एन्ड वेलकम टु माई च्यानल ब्युटिफुल लाइफ म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन आज हामीसँग एकजना बहिनी हुनुहुन्छ उहाँलाई म स्वागत गर्दैछु नमस्ते हजुर कहाँबाट होला हजुर काठमाडौँबाट आउनु भएको थियो हामीसँग एक सेट औषधि लिएर जानुभएको थियो है एक सेट औषधि के समस्याले आउनु भएको थियो हजुर हजुर ड्राई स्किन र चायापोतोको लागि आउनुभएको थियो एक सेट औषधि लिएर जानुभयो है अनि एक सेट औषधिले त्यहाँभन्दा अगाडि हजुरले बाहिरको औषधि युज गर्दै हुनुहुन्थ्यो जे पाए त्यही लाउँदै हुनुहुन्थ्यो है अनि त्यसले स्किन कस्तो बनाएको थियो ड्यामेज गराएको थियो ड्यामेज भएको थियो तपाईँ अनम्यारिड पनि हो है विशेष गरेर विवाह नगरेको लेडिजहरूलाई स्किन ड्यामेज भएपछि अलिक बेसी तनाव हुन्छ मैले जस्ट यसको लागि मात्रै अनमेरिड हो भन्न खोजेको अनि हजुरको स्किन पुरै ड्यामेज भएको थियो एक सेट औषधि लगाइसके के पाउनुभयो हजुरले सोचेँ भन्दा राम्रो भयो भन्नुहुन्छ कति पर्सेन्ट जति राम्रो जस्तो लाग्छ एक सेट औषधिले हजुरलाई एक सेट पनि हजुरले लाइसक्नु भएको छैन है हजुर एट्टी पर्सेन्ट राम्रो भयो भन्नुहुन्छ है हजुर हजुर बाँकी छ तर पनि राम्रो भयो भन्नुहुन्छ भन्दा राम्रो रिजल्ट पायो भन्नुहुन्छ है हस् ल पूर्णिमाजी समय दिनुभएको छ धन्यवाद यहाँलाई